स्वयंसेवकको रूपमा काम गर्न नेपाल आएका कोरियाको डकसङ वुमेन्स युनिभर्सिटीका 50 विद्यार्थी अनि पद्मकन्या कलेजका 50 गरेर 100 जना विद्यार्थीहरूको समूहले धादिङ फर्पिङमा 3 साता स्वयंसेवकको रूपमा काम गरे। 21 दिन नेपाल बसेका यी कोरियाली विद्यार्थी र नेपाली विद्यार्थीहरूलाई दरिलो नातामा गाँस्ने काम गरियो। आइतबार एक कार्यक्रममा सर्भिस फर पीस संस्थाले अन्तर्राष्ट्रिय मितेरी कार्यक्रमको आयोजना गरी यी विद्यार्थीहरू बीच मितेरी साइनो गाँसिदियो। पहिला कहिले पनि एक्सपिरियन्स गर्न पाएको थिएन अनि मलाई एकदमै खुसी लागेको छ। आई हेभ गट वान न्यू फ्रेन्ड फ्रम न्यू कन्ट्री। आई लभ इट वी मेक न्यू फ्रेन्ड्स एन्ड आई मेक नेपाल पिक्चर एन्ड नेपाल मेनी थिङ्स से मी आई नो नेपाल। This program is very good. We very happy with her and very impressed. मितेरी गास्ने जुन हाम्रो संस्कृतिमा जुन छ त्यो धेरै अगाडिदेखि अहिलेसम्म हाल हामीले आफैले अनुभव कहिले पनि गर्न पाएको थिएन र आज यो कार्यक्रम मार्फत मितेरी गास्ने जुन हामी आफै नेपाली भएर हुन्छ नि गास्ने जुन संस्कृति जुन छ आज अनुभव गर्न पाउँदा एकदम खुसी लागेको छ। त्यसमाथि पनि बाहिर कोरिया जस्तो ठाउँबाट आएको साथीहरूसँग मितेरी गास्न पाउँदा एकदमै खुसी अनुभव भइरहेको छ। यी विद्यार्थीहरूले स्थानीय त्रिभुवन माध्यमिक विद्यालयमा पुस्तकालय बास्केटबल कोर्ट निर्माण गरे। हेर्दा सामान्य लाग्ने यो कामले तत्काल सानो फाइदा पुर्याएको देखिए पनि दीर्घकालमा यसले नेपालमा सेवा पर्यटनको सम्भावनालाई बढाउन सक्ने अपेक्षा गरिएको छ। यो उमेरका मान्छे अहिले एकपल्ट नेपाल आएर थुप्रै राम्रा राम्रा अनुभवहरू लिएर गयो भने भोलि फेरि नेपाल आउनको लागि उनीहरूको त उमेर छ नि, समय छ नि, 2-3 पल्टसम्म भिजिट गर्न सक्छन्। त्यस कारणले हामीले चाहिँ यो सर्भिस टुरिज्मलाई प्रमोट गर्न खोज्दैछौँ। त्यसरी हामीलाई के लाग्छ भन्दाखेरि यो खालको प्रविधि चाहिँ अरूले पनि अप्नाइदिएको खण्डमा अरू ट्राभल एजेन्सीहरूले टुरिज्म बोर्डले सरकारले यस्तो खालको सर्भिस टुरिज्मलाई पनि प्रमोट गरिदियो भने यो चाहिँ यसले अझ बढी चाहिँ नि नेपालमा टुरिस्ट भित्राउन मद्दत पुग्छ भन्ने हाम्रो त्यो भनाइ छ। विद्यार्थी जीवनमा नेपाल आएका यी विद्यार्थीहरूको अहिलेको अनुभवले पर्यटकीय सम्भावना बोकेको नेपालमा दीर्घकालमा मद्दत गर्न सक्ने अपेक्षा आयोजकले गरेका छन्। यो कार्यक्रमलाई हेर्दा पर्यटन वर्ष 2011 को प्रवर्धनका लागि यो पनि एउटा तरिका हुन सक्ने देखियो।